वेलकम ब्याक माई युट्युब च्यानल मनिषा मगर युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। जस्तै म गाउँ आएको थिएँ, फेरि आज बेसी झर्न लागेको छ। पहिलो पटक चाहिँ हामी आज 15 असार हो नि त, अनि 15 असारमा चाहिँ खेत रोप्ने कार्यक्रम हुँदैछ। बेसीमा सबै यहाँ बुवाहरू पनि जानु लाग्नुभयो, फुपू हामी सबै। अब हामी चाहिँ घरमुनि ठ्याक्कै गाडी यहाँबाट जान्छौँ, कस्तो हुन्छ देखाउँछु ल। भाग्य छ हारबुवा त कता गयो कि यहाँ कति गोरो भएर आधामा हो तपाईँ त नयाँ नुहाएको मैला त्यति फाल्यो होला। अब चाहिँ हामी यहाँ बुवा म मामा फुपू कुमारलाई भन्नु 12 करोडले कुवादालाई सोध्नु 12 करोडले बाह्र दुईटा ल्याए त्यसले प्यान्ट दिला। बर्खाले बाटो चाहिँ यस्तो घा के अरे झारै झार मकै यस्तो भयो हामी छौँ तल जाने हो फाँटमा अहिले चाहिँ सिलिएको छौँ यहाँ माथिल्लो रोडबाट तलसम्म झरेको चाहिँ हाम्रो च्यान गाडी आउँदैन होला, कस्तो डर लाग्दो छ भाइ। ऊ भाइ थर्कोले भन्नु बेसरी बोले बिराम लिनु भनेर गएको म यहाँ झरेर बसेको त हो, चक्कर लाग्यो है। गाह्रो भयो साथीहरू, गाह्रो गाह्रो यस्तो घाम झर्कोमा होइन बाटो असिलो अनि झन् त्यो बाटोमा कि सर्पले कस्तो बाटो काटेको कस्तो डर लाग्यो कि त्यो भएर अनि बाटो नै असिलो छ, बर्खा लाग्यो सबै बाटोहरू खोलिएको छ। त्यही भएर गाडीमा चाहिँ आधी मान्छे झरेर पछाडि छ, म चाहिँ अगाडि गाडी हो तल पुगिसक्यो ओ मोटो मान्छेलाई झन् बस पकाले साथीहरू मम्मी बाटो बचाओ यहाँ म छैन छैन झर्छु ल मामा म बरु खले भएर हिँड्छु रुख्नु म खले भएर झर्छु क्या बरु म ढकढक गर्छु नि बरु हामी चाहिँ खेत रोप्ने ठाउँ आइपुगिसक्यो अनि गाडी यहाँसम्म आएको छ है। माथिबाट बिहान आउनु ठ्याक्कै हामी चाहिँ माथि डाँडादेखिको यहाँ पारी बजार तरहरू पनि यहाँ आयो तपाईँ
अहिले चाहिँ यति धेरै लामो पुल छ, यहाँबाट चाहिँ हाम्रो मामा घर पुग्छ, मेरो बुढा मामा घर। हेलो भन्नु केटीकेटी मान्छे भन्दा बढी लास मानेर होइन मोबाइल तिर्स्याउनु हुँदैन। अबे कसरी बसेको होइन त्यो खुच्चे ऊ त डरै लाग्ने। दाइ चिउरो खान्छन् ल म ड्राइभर केशर, माई नेम इज केशर थापा मगर। डरलाइन मगर होइन, डरलाइन मगर होइन, हामी डरलाइन मगर हो। मेरो डरलाइन मगर उहाँ भान्जी मोटी मोटी भान्जी हो। आई लभ यु मेरो भान्जी। बाई बाई छ सबैलाई। हाम्रो नेपाल के खाना तपाईँ? हामी दही चिउरा खाना आएको, केरा बनाना। लाउरे चोक्रे भाइ हाम्रो मामा गर्दा यसो ठ्याक्कै मेरो मम्मीको मामा घर, मेरो बुढा मामाले मौसम चाहिँ यस्तो छ, एकदमै गर्मी छ, सब रेडी भइसक्यो है। कसलाई लिएर जाने? म छतमा जानुपर्छ कि तल बस्न सकिँदैन, माथिबाट म तपाईँहरूलाई सबै देखाउँछु। आज चाहिँ खास गरी पन के भयो यस्तो कि आज चाहिँ खास गरी के हो भने 15 असारको प्रोग्राम, अनि आज चाहिँ दही चिउरा खाने कार्यक्रम हुन्छ। त्यही माथि अब आज चाहिँ धान रोप्ने कार्यक्रम, अनि फर्स्ट सेकेन्ड थर्ड पुरस्कार पनि छ अरे, अनि त्यही माथि डोरी तान्ने कार्यक्रम छ अरे, अनि त्योमा जो फर्स्ट सेकेन्ड थर्ड हुन्छ त्यो यस्तो घाममा त्यो पनि बेसीको फाँटमा हेर्नु कस्तो भयो होला है। हाम्रो चाहिँ हेर्नु मात्रै भनेर आएको, गाउँबाट कति धेरै आउनु भएको छ, ठुलो मम्मी फुपूहरू पनि हुनुहुन्छ सबैजना, कोही चाहिँ पारी बसिराख्नु भएको छ, पारी पनि हुनुहुन्छ मान्छे चाहिँ। मन पऱ्यो म त पछाडि म त्यहाँ पुग्दासम्म त कस्तो पो भइसक्छ।
नजिक जानु पर्यो साथीहरु म पछारे हजुर सब ठिक छ म हिजो आएको बिहान झरेको धान दिवसमा चाहिँ रोपाई प्रतिस्पर्धा र डोरी तानै प्रतिस्पर्धाहरू चलिरहेछ यसमा पुरस्कारहरू पनि छ भने पुरस्कार पनि छ तपाईँको धान रोपाईको फर्स्ट पुरस्कार 5,000 3,000 र 2,500 1,500 ठ्याक्कै हेर्नु भयो अहिले ए अनि डोरी तान्नेको डोरी तान्नेको 10,000 5,000 2,500 हस् थ्याङ्क यू गोर्खा जिल्लाको गण्डकी गाउँपालिकाद्वारा प्रत्येक वर्ष असारको 15 गते सञ्चालन विगतका वर्षमा गर्दै आज पनि यो गण्डकी गाउँपालिका वडा नम्बर 8 अम्मटे लाउरेश्वरमा धान रोपाई चाहिँ यो धेर सक्रिय रूपमा चाहिँ अगाडि बढिरहेको छ भने यतिखेर चाहिँ यो अम्मटेमा एकल महिलाहरूको चाहिँ यो एकल रूपमा चाहिँ धान रोपाई प्रतिस्पर्धा सुरु भयो भने चाहिँ अब सञ्चालन भइरहेको छ र यो सकिएपछि फेरि पुरुषतर्फको चाहिँ प्रतिस्पर्धात्मक कार्यक्रम अन्तर्गत एक समूहमा पाँचजना गण्डकी गाउँपालिका वडा नम्बर यहाँ सञ्चालन भएको र अब यो उपस्थितिको हिसाबले पनि धेरै चाहिँ मासहरू चाहिँ अब हामी चाहिँ देख्न सक्छौँ त्यसैले हामी यो वडा नम्बर 8 बासी त्यसै गरी हाम्रो यो चाहिँ जोडिएकै अब वडा नम्बर 7 गण्डकी गाउँपालिका 7 लगायत गण्डकी गाउँपालिकाको यो चाहिँ आयोजक टिम र समग्र पारीबाट बल्ल बल्ल आइपुग्यो नि यहाँ चाहिँ रोपिसक्नु भएको छ अहिलेसम्म टप लिडमा अब तपाईँहरूले 101 भन्दा माथि र अरू प्रतिस्पर्धाहरू जित्यो भने आजको पुरस्कार राशि 5,000 रहेको छ प्रथम द्वितीय 3,000 तृतीय 1,500 रहेको छ राम्रोसँग रोप्नु होला What is it?
अब डोरी तान्ने कार्यक्रम है। अब यहाँ भैँसी लड्यो है भन्ने हुन्छ कि साँच्ची नै हो? खेल खेल गर्न लागो ए होइन, यो चाहिँ उद्घाटन रमाइलोको लागि मात्र है। कर्मचारी र हाम्रो वडा अध्यक्ष पालिकाको वडा के अरे वडाको हुनुहुन्छ होइन। यता हुनुहुन्छ वडा अध्यक्ष र पालि के अरे पालिकाको र वडाको हुनुहुन्छ, अनि उहाँ चाहिँ कर्मचारीहरू हुनुहुन्छ है। रमाइलोको लागि मात्र यो गेम चाहिँ एकचोटि यता हेर्नु।
त अनुभव राम्रै भयो है अनुभव राम्रै भयो ओए उठिहाल है उठिहाल जब सुते तान देखाइदिन्छु अलि बाहिर बस्नु नि उठी साथ उठिहाल है रोगा
धान दिवसको कार्यक्रम हामीले गण्डकी गाउँपालिका 8 नम्बर वार्डको अमोटे फाँटमा मनाइरहेका छौँ। त्यो सन्दर्भमा जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ हामी अहिले यो कार्यक्रम कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले हामी रोपारमा एउटा प्रतिस्पर्धा गर्ने उद्देश्यले त्यसै गरी लाठे अथवा पुरुषहरूको जोडी तान्ने खेल प्रतियोगिता अगाडि बढाउने उद्देश्यले हामीले यो कार्यक्रम अगाडि बढायौँ। यसले किसानलाई थप प्रोत्साहन गर्छ भन्ने विश्वास हामीलाई लागेको छ। गण्डकी गाउँपालिका कृषि मैत्री बजेटहरू निर्माण गरेर अगाडि बढ्ने, किसानलाई प्रोत्साहन गर्ने, उत्पादनको आधारमा अनुदान सहित हामीले तरकारीमा उत्पादनको आधारमा अनुदान प्रदान गरेर किसानलाई थप हौसला र प्रोत्साहन गरेका छौँ। यसरी अगाडि बढ्दाखेरि यो गण्डकी गाउँपालिकाको भविष्य अथवा गण्डकी गाउँपालिका सुखी र समृद्धिको दिशामा अगाडि बढ्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। धन्यवाद। आजको कार्यक्रम चाहिँ यहीँ सकिसकेको छ है। अहिले म चोखो बस्दा बस्दै पनि अहिले लास्टमा आएर यस्तो चिन्नै नसक्नु भयो। यहाँबाट नि 2 घन्टा 1.5 घन्टाको बाटो हिँडेर जानुपर्छ। अनि तपाईँहरूले सुरुदेखि हेर्नु भएको छ है, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, किन पनि गरिदिनु होला। मेरो मनिषा मगर, सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अहिलेको लागि चाहिँ यही अन्त्य गर्छु म यो भिडियो चाहिँ। पहिलोचोटि यस्तो भयो होइन। थ्याङ्क यू सो मच, बाई बाई।